यो क्याम्पसका विभिन्न तहहरूमा कक्षा 11-12 देखि लिएर आएर स्नातकोत्तर तहसम्मको जुन अहिले भर्खर रिजल्ट आएका छन् ती विभिन्न तहहरूमा उत्तीर्ण हुनेहरूलाई चाहिँ स्नातक तह प्रथम वर्षमा भर्ना भएर आफ्नो एउटा सुन्दर भविष्यको चाहिँ सपना बोकेर यहाँ अध्ययनको लागि आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले स्वागतको कार्यक्रम राखे। त्यहाँबाट चाहिँ उत्कृष्ट 10 जनाहरूलाई हामीले छनौट गरेका छौँ र त्यहाँबाट पनि उत्कृष्ट भाइ बहिनीहरूलाई हामी छनौट गर्छौँ र हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ। प्रथम, दोस्रो, तेस्रो, त्यसपछि प्रमाणपत्र। परीक्षामा सफल हुनुभएका भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ हाम्रो र यो सम्पूर्ण कार्यक्रमको अवधिभरिमा यहाँहरूले चाहिँ सक्रियतापूर्वक सम्पूर्ण कार्यक्रम अवधिभरि यहाँ कार्यक्रम स्थलमा बसेर कार्यक्रमको चाहिँ शोभा बढाइदिनु हुनेछ। तपाईहरुकै लागि हामीले आयोजना गरेको कार्यक्रम चाहिँ एकदम अमूल्य हुनेछ र तपाईहरुलाई स्वागत गर्न पाउँदाखेरि छौं र तपाईहरुको भविष्य उज्जवल होस्, सुखद होस्, शैक्षिक सफलता मिलोस्। क्याम्पसको तर्फबाट के गर्दाखेरि यहाँको चाहिँ भविष्य निर्माण गर्न हामीले सघाउन सक्छौं, विभिन्न तह र तबकाबाट हामी यहाँहरूलाई भरपूर सहयोग पुर्याउने छौं र केही वर्षदेखि हामी यो क्याम्पसको गुणस्तर सुधार गर्ने कार्यक्रममा पनि लागिरहेका छौं। सिकाइ र शैक्षिक उपलब्धिलाई चाहिँ बढाउने प्रयास गरिरहेका छौं र यहाँ विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै सक्रियतापूर्वक सहभागिता कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्न यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। तोयानाथ पहाडी सरलाई धन्यवाद दिन चाहन्छु। बागेश्वरी बहुमुखी क्याम्पस यो क्षेत्रकै यस क्याम्पसबाट उत्पादन भएका विद्यार्थीहरूलाई हेरिरहेका छौं। उहाँहरू समाजको हरेक क्षेत्रमा गएर सफल हुनुभएको छ र सफल व्यक्तित्व उत्पादन गर्ने एउटा ठाउँको रूपमा रहेको छ। हामीले देखिरहेका छौं लिएर सबै बागेश्वरी क्याम्पससँग धेरै जसो जोडिएका छन् र जीवनका हरेक पक्षसँग सफल व्यक्तित्वहरू उत्पादन रहेको छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। र यसपछि मैले कार्यक्रम उद्घाटनलाई जोड्नेछु। त्योभन्दा अगाडि शाखाको जिम्मा मलाई दिएको थियो। सांस्कृतिक विभागमा हामीले धेरै विद्यार्थीहरूले हामीलाई नाम टिपाउनु भएको थियो। म सरस्वती नाम प्रस्तुत गर्न चाहन्छु। नमिता राणा मगर, सपना प्रमुख अतिथि र सभापतिबाट मैनबत्ती बालेर आजको कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम छ। कृपया सबै आफ्नो ठाउँबाट उठिदिनु। ल राष्ट्रिय गानको लागि रेडी 1 2 3। एउटै माला नेपाली सारी महाकाली सर्वभौमै फैली। धन्यवाद। स्पिच कम्पिटिसनका लागि पहिलो चरणमा हामी 5 जना प्रतियोगीहरूलाई लिनेछौँ। सफल विष्ट, विजय काफ्ले, पुष्पा दाहाल, रमेश बुढाथोकी र प्रदीप साने। कृपया म एकराज शर्मा सरलाई कर्मचारी युनियनका सभापतिज्यू, यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू, यस कार्यक्रममा यहाँहरूको यो उपस्थिति अत्यन्तै सुखदायी छ। यस सँगसँगै जोडिएको कुरा समेत विभिन्न तहहरू उत्तीर्ण गरेका विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने र यस क्याम्पसमा भर्ना हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्ने कार्यक्रम पनि रहेको छ। वातावरणीय संरक्षण विषयमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम यस आयोजक कमिटीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिलेको विकासलाई भावी पुस्ताहरूसम्म संरक्षण गरेर जोगाएर राख्नु नै दिगो विकास हो भने वातावरण भन्नाले ब्रह्माण्डमा रहेका जैविक तथा अजैविक वस्तुहरूको अन्तर सम्बन्धलाई नै वातावरण भनिन्छ। आजको युगमा शिक्षा र प्रविधिको युग भए तापनि हाम्रो जस्तो गरिब देश नेपालमा विकास हुन सकेको देखिँदैन। हाम्रो देश नेपाल एउटा विकसित राष्ट्र हो जुन विकासको पाइलाहरूमा बिस्तारै बिस्तारै लम्किरहेको छ। हाम्रो देशमा अहिले पनि आर्थिक उन्नति, महिला सशक्तिकरण, विकास, दिगो विकास भन्ने कुरा एउटा टपिकमा मात्र सीमित रहेको अवस्था छ, जसमा भ्रष्टाचारमा नेपाल पहिलो पंक्तिमा आउने गरिन्छ।
पहिलो पङ्क्तिमा नेपाललाई एउटा भ्रष्टाचार भएको, धेरै भ्रष्टाचार पाइने देश भनेर पनि चिन्न सकिन्छ। हाम्रो देशमा जुनसुकै सरकारी कर्मचारी, सरकारी कार्यालयदेखि लिएर अन्य सङ्घ संस्थाहरूमा पनि भ्रष्टाचार एउटा व्यापक रूपमा रहेको, भित्रसम्म खोक्रो पार्दै जाने धमिराको रूपमा व्याप्त भएको सबैजना माझमा छर्लङ्ग छ। भ्रष्टाचारले नेपालमा गरेको विभिन्न किसिमका पछौटेपनाहरूलाई अन्त्य गर्नको लागि यहाँ सुशासनको एकदमै आवश्यकता रहेको छ। प्रत्येक व्यक्तिले भ्रष्टाचारलाई छोडेर भ्रष्टाचारको बाहेकबाट जाने हो भने हाम्रो देश एक दिन स्विजरल्यान्ड र अमेरिका होइन, सीमित रूपमा एउटा सिङ्गो नेपाल हुनेछ। हाम्रो पृथ्वीनारायण शाहले पनि भन्नुभएको छ, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्। त्यसै कारणले गर्दाखेरि हामी नेपालीले उहाँले देखाएको यो बाटोमा राम्रोसँग मात्र अघि बढ्यौँ भनेदेखि हाम्रो देशलाई भ्रष्टाचार मुक्त राष्ट्र बनाउन सकिँदैन भन्ने मान्छे साँच्चीकै मूर्ख हो भन्न पनि सकिन्छ। सबैतिर क्षेत्रमा सुशासनले एकदमसँग बास गरेको छ। हाम्रो नेपाल सिङ्गो नेपाल, जुन नेपालमा सुशासन मात्र भेटिन्छ भन्न सकिन्छ। जबसम्म भ्रष्टाचार जस्तो धमिरो हाम्रो देशको भित्रसम्म खाने गरेको हरेक क्षेत्रमा व्याप्त रूपमा देखिन्छ, तबसम्म सुशासनले कतै पनि बाट बास गर्न सक्दैन। भ्रष्टाचार बिना हुने काम सायद विरलै रूपमा देख्न सकिन्छ होला। तपाईँ हामी जस्ता एउटा आजका जल्दा बल्दा युवाहरूको राम्रो प्रयास, नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको किन आवश्यकता छ भन्ने टपिक यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। अहिलेलाई प्रतियोगी मन्तव्यहरू यही रोक्दछौँ र यसपछि हामी सुरेन्द्र बस्नेत भाइको एउटा गीत सुन्नेछौँ। यसै गरेर निरुता शर्मा र शकुन्तला साई, अरुणा श्रेष्ठ, पशुपति थापा, ममता सिंह ठकुरी तपाईँहरूलाई पनि बोलाउन सक्छौँ। त्यस कारणले अब यसपछि हामी एउटा गीत सुन्छौँ भाइ सुरेन्द्र बस्नेतको। जहाँ छन् बुद्धका आँखा, मेघ शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। झल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जपुछु चौतारीमा बसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा। एक्सटेम्पर स्पिच कम्पिटिसनको अर्को प्रतियोगी भाइलाई बोलाउन चाहन्छु। भाइ रमेश बुढाथोकी, बिए फर्स्ट। शिक्षा भनिन्छ कोक्रोबाट सुरु भएर सीतामा अन्त्य हुन्छ।
शिक्षा भनेको कुनै पनि व्यक्तिमा रहेका ज्ञान, सिप, कला, क्षमता र प्रतिभाहरूलाई प्रस्फुटन गर्ने र एउटा समाजको स्वच्छ, सभ्य, समुन्नत समाज निर्माणमा एउटा उत्तरदायीपूर्ण नागरिक तयार पार्ने शिक्षालाई प्राविधिक तथा रोजगारमूलक शिक्षा भनिन्छ। त्यसै गरेर शिक्षा भनेको केवल कोरा किताबमा सीमित हुनु हुँदैन। मैले यहाँनिर धेरै कुरा उदाहरणमा भन्न गइरहेको छु, किनकि जब मान्छे परीक्षामा पास हुन्छ त्यो किताबी कोरा शिक्षाको आधारमा मात्र हुन सक्छ। जब मान्छे परीक्षामा होइन जीवनमा सफल हुन पर्छ। उदाहरणको लागि हरिवंश आचार्य एसएलसीमा 3 पटक फेल हुनुभयो, तर कला र संस्कृतिमा उहाँ कहिले पनि फेल हुनु भएन। त्यसैले म भन्न चाहन्छु प्राविधिक र रोजगारमूलक शिक्षाको आवश्यकता आजको 21औं शताब्दीको आवश्यक माग र युगको चाहना पनि प्राविधिक तथा रोजगार शिक्षाको आवश्यकता भएको भन्ने टटकारो रूपमा चाहिँ चुनौतीको अथवा चाहिँ समस्या अथवा युगको आवश्यकता र समयको आवश्यक चाहना भएको कुरा प्रष्ट हुन्छ। सभापति महोदय, म यतिखेर के प्रश्न पार्न चाहन्छु भने यदि कुवाको पानी शुद्धिकरण गर्नको लागि यदि मूलको पानी शुद्धिकरण गर्नको लागि नदीमा जतिसुकै वाटर गार्ड हाले पनि त्यसले अशुद्धता कदापि शुद्ध पार्न सक्दैन। भन्नुको तात्पर्य के छ भने जुम्लाको विद्यार्थीहरूको लागि कम्प्युटरको भन्दा पनि स्याउ खेती कसरी गर्ने भन्ने शिक्षामा चाहिँ प्रायोरिटी प्राथमिकता हुनुपर्छ। किनकि त्यो नै एउटा रोजगारमूलक मान्छेले आफ्ना सर्टिफिकेट प्रदान गरिरहेका छन् तर बाकसमा थन्काएर खाडी मुलुकमा जानु परेको छ। प्राविधिक यो भनेको रोजगारमूलक शिक्षा होइन। कुनै पनि व्यक्ति शिक्षा ग्रहण गरिसक्यो, शिक्षा हासिल गरिसक्यो भने उसले आफ्नो जीवन आफ्नै राष्ट्रमा चाहिँ उसले आफ्नो एकदम आफ्नो अस्तित्व जमाएर उसले आफ्नो राष्ट्रमा चाहिँ उसले बस्न पाओस्, बस्न सकोस्। अथवा आजको 21औं शताब्दीमा ज्ञान र प्रवृत्तिको चाहिँ तीव्र रूपमा चाहिँ विकास भइरहेको छ। त्यसैले प्राविधिक शिक्षा र प्राविधिक तथा रोजगारमूलक शिक्षाको आवश्यकता युगको चाहना र समयको आवश्यकता भएको छ। आजका ससाना प्रत्येक व्यक्तिको भाग्य र भविष्य भनेको यही शिक्षामा रहेको छ। शिक्षा भनेको एउटा व्यक्तिलाई एउटा उसको चाहिँ भाग्य र भविष्य चाहिँ निर्धारण गर्ने चाहिँ मार्ग निर्देशन अथवा चाहिँ पथ प्रदर्शन काम गरोस् भन्ने मेरा शब्दहरू, मन्तव्यहरू गल्ती कमी कमजोरी भएकोमा क्षमा याचना गर्दै मेरा यिनै शब्दका पोका पन्त्राहरूलाई यही विश्राम गर्ने अनुमति माग्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते। Come on,
धन्यवाद बहिनी कृष्ण चौधरीलाई। यसपछि उत्तीर्ण भन्नुभएका सबै भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट सम्मानका विभिन्न उपहारहरू पुष्पगुच्छाहरू हामीले प्रदान गर्नेछौँ। त्यसलाई सम्मानका रूपमा लिइदिनु हुन आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। एउटा यो इन्टिग्रेटी आइडल नेपाल 2016 ती राष्ट्र सेवा कर्मचारीहरू मध्येबाट गएर मलाई एउटा मेसेज गरिदिनु होला। भाइ बहिनीहरू मोबाइल छ भने प्लिज हातमा मोबाइल लिऊ न। मोबाइलको मेसेज बक्समा गइदिउँ प्लिज। अब सुन्नु होला कविता। कविताको शीर्षक उनी भन्ने छ। म सुरु गर्छु कविता। हिमाल चाहिँ हाँसिराख्ने गुराँस चाहिँ फुलिराख्ने उनी, हिमाल चाहिँ हाँसिराख्ने गुराँस चाहिँ फुलिराख्ने उनी, कहिले उनी देशका कुरा गर्थिन्, कहिले उनी देशका कुरा गर्थिन्, कहिले उनी जीवनका कुरा गर्थिन्, कहिले उनी शिक्षाका कुरा गर्थिन्, कहिले उनी समाजका कुरा गर्थिन्, कहिले उनी समाजका कुरा गर्थिन् र अन्तिममा फेरि उनी जीवनका कुरा गर्थिन्। समय बदलियो, समय बदलियो, मौसम बदलियो, विचार बदलियो उनको। समय बदलियो, मौसम बदलियो, विचार बदलियो उनको। के भयो मैले प्रश्न गरेँ, के भयो मैले प्रश्न गरेँ, भन्नै नसकिने, बुझ्नै नसकिने। मैले फेरि भने के भयो, मैले फेरि भने के भयो। मेरो प्रश्नको जवाफमा आँखाभरि आँसु लिएर उनले भनिन्, मेरो प्रश्नको जवाफमा आँखाभरि आँसु लिएर उनले भनिन्, म अरू जस्तो नर्मल मान्छे होइन, म अरू जस्तो नर्मल मान्छे होइन। र भन्न नसकी उनले भनिन्, डर खाली छ हेरे, डर भनिन् है। म सोच मग्न भए, आँखाबाट आँसु बरबर्ती झरे। यो कस्तो भगवान जीवन त दिएछौ, यो कस्तो भगवान जीवन त दिएछौ, तर दुखी दिएछौ, तर दुखी दिएछौ। मैले भगवानसँग प्रश्न गरेँ, आज पनि सोचिरहन्छु के भयो होला। सधैँ हिमाल चाहिँ हाँसिराख्ने, सधैँ गुराँस चाहिँ फुलिराख्ने उनीलाई मन दुखी राख्छ, मन झस्किराख्छ। सायद आज पनि उनी मनभरि पीडा लिएर बाँचिरहेकी होलेन्, उनी मनभरि पीडा लिएर बाँचिरहेकी होलेन्, आँखाभरि आँसु लिएर हाँसिरहेकी होलेन्। कसरी बाँचेकी होलेन्, कसरी हाँसेकी होलेन्, म सोच मग्न छु। धन्यवाद। यो रिजल्ट यो क्षेत्रकै सबैभन्दा उत्कृष्ट रिजल्ट हो। बागेश्वरी बहुमुखी क्याम्पसको इतिहासमा हामीले यो क्षेत्रमा सबैभन्दा राम्रो रिजल्ट प्राप्त गर्न सफल भएका छौँ। त्यसको लागि यो श्रेय हाम्रो यिनीहरूलाई हामी धेरै धन्यवाद व्यक्त गर्दै सम्मान व्यक्त गर्न चाहन्छौँ। र यसपछिको कार्यक्रम सञ्चालनको लागि हामीले उहाँहरूलाई लभ्याङ्क पत्र अहिले उपलब्ध गराउन सकेनौँ, हामीलाई प्राप्त भइसकेको छैन। हामी बिएड थर्ड इयरका विद्यार्थीहरूलाई लभ्याङ्क पत्र सहित सम्मान गर्नेछौँ र उहाँहरूको लभ्याङ्क पत्र आइ नसकेको कारणले हामीले गर्दछौँ।
यहाँहरू हाम्रो क्याम्पसको गौरव हुनुहुन्छ। हाम्रो क्याम्पसको नाम उच्च बनाउने कुरामा यहाँहरूको भूमिका रहेको छ र अगाडि पनि हाम्रो क्याम्पसको नाम रोशन गर्नु। धन्यवाद सर। स्नातक एवं वक्तृत्व कला कार्यक्रम चलिराखेको छ। अहिले बीबीएस तेस्रो वर्ष, चौथो वर्ष र फोटो सेसन चलिराखेको अवस्था छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू मध्यपश्चिमको प्रवेशद्वार कोवलपुर नगरीमा त्यो गोरेटोमा कोरी बस्छु तिमीलाई सधैँ त्यो दो बाटोमा यो आँखा मेरो टोलाइरहन्छ त्यो गोरेटोमा कोरी बस्छु तिमीलाई सधैँ त्यो दो बाटोमा तिम्रो मायामा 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 मत परिचयमा छायामा छायामा तिम्रो मायामा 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 मत परिचयमा छायामा छायामा गरेर प्रेम पत्र मायालु लागिदिन किन किन सकिन राखेर तिमीलाई भन्न केही सक्दैन भन्दै मलाई कोही भन्छन् भन्नु के तिमी भनेर फुल भन्छन् कोही मलाई तिमी भनेर मलाई कोही भन्छन् फुल भन्छन् कोही मलाई तिमी भनेर भाइ रामबहादुर रावत, रमिता उपाध्याय, ताली
बजाइदिन र तालीमा कन्जुस नगरिदिनु हुन अनुरोध गर्दछु। रेखा पुनमगर, रेखा पुनमगर, रिमा थारू, अङ्गबहादुर कार्की, चक्रबहादुर मल्ल, चक्रबहादुर मल्ल, मनकुमारी डीसी, मनकुमारी डीसी, कुमारी, चन्द्र कुमारी पौडेल, इन्द्र प्रसाद देवकोटा, अनिता पौडेल, अमृता जैसी, अमृता, अन्जु खड्गा, अनिता बस्नेत, बलबहादुर शाह, वेद प्रसाद भण्डारी, भगवती साई, कुमारी जीसी, भीमा कुमारी भण्डारी, भोज कुमारी खत्री, भूपेन्द्र खत्री, क्षेत्रकै सबैभन्दा राम्रो पुस्तकालयको व्यवस्था भएको हाम्रो बागेश्वरी बहुमुखी क्याम्पस। धन्यवाद मेरा आदरणीय गुरु, यस सभाका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, यस क्याम्पसका प्राध्यापक, सम्पूर्ण आफ्नो उज्जवल भविष्य देखेर गाउँको दूरदराजबाट आउनुभएका मेरा सम्पूर्ण विद्यार्थी साथीहरू, म सबैभन्दा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा विद्यार्थीको सपना हुन्छ एउटा स्कुलमा पढ्ने, अनि स्कुलमा पढिसकेपछि, कलेजमा पढिसकेपछि वर्षैभरिको एउटा सपना हुन्छ विद्यार्थीले। त्यो सपना भनेको वर्षैभरि अध्ययन गरेर 3 घण्टाको समयमा आफूले अध्ययन गरेको कुरा कपी र कलमको माध्यमबाट लेखेर प्राप्त गरेको अङ्क यदि आफूले चाहे भन्दा राम्रो आयो भने एउटा विद्यार्थी त्यतिखेर खुसी हुन्छ। जसरी म आज खुसी भएको छु, हामी खुसी भएका छौँ साथीहरू। तपाईहरूको भविष्य देखेर यो क्याम्पसमा आउनुभएको छ। यो क्याम्पस तपाईँ हाम्रो क्याम्पस हो। यहाँबाट हजारौँ जनशक्तिहरू उत्पादन भएका छन्, गाउँमा पुगेका छन्, कसैले टिचर भएर सेवा गरिरहेका छन्, कोही राष्ट्र सेवक कर्मचारी भएर सेवा गरिरहेका छन्। यो क्याम्पसको त्यो उपलब्धि हो। तपाईहरू पनि त्यही काम र त्यही क्षेत्रमा पुग्नको लागि आफ्नो भविष्यको त्यो सुन्दर डोका बोकेर यो क्याम्पसमा आउनुभएको छ। तपाईहरूको त्यो सुन्दर भविष्यको पनि कामना गर्न चाहन्छु। यो क्याम्पसको बारेमा मैले धेरै बुझेको छु, धेरै जानेको छु। यो धेरै विषयहरू पढाइ हुने एउटा क्याम्पस हो। यो क्याम्पस भौतिक रूपमा सम्पन्न छ, हामी यसमा गर्व गर्नुपर्छ। यो क्याम्पसको लाइब्रेरी छ, यसमा पनि हामीले गर्व गर्नुपर्छ। यो भन्दा पनि अरू केही कमी कमजोरीहरू छन्, यो क्याम्पसले सुधार गर्नुपर्नेछ। यो क्याम्पस प्रशासनले सुधार गर्नुपर्नेछ। ती धेरै सुधार गर्नुपर्ने पक्षहरू पनि म कुनै दिन आउला। विद्यार्थी साथीहरू, जीवन एउटा रथ हो जहाँ निरन्तर दौडिरहन्छ। त्यो दौडानको क्रममा तपाईँ यस क्याम्पसमा आउनुभएको छ। स्नातक प्रथम वर्षका विद्यार्थी साथीहरूलाई स्वागत गर्दछु। तपाईहरूको भविष्य सुन्दर होस्, सफलताका पाइलाहरू चुनुन्। तपाईहरू समाजको एक बुद्धिजीवी सर्कलको मान्छे भएर समाजमा सामाजिक जीवन तपाईहरूको बिताओस्। सफलताको शुभकामना दिन चाहन्छु। यस क्याम्पसको पनि हामी जस्ता हजारौँ जनशक्तिहरू उत्पादन गरी यो देशको, यो समाजको अन्धकार, गरिबी, अशिक्षालाई हटाउन महत्त्वपूर्ण भूमिका खेलोस् भने क्याम्पस प्रशासन लगायत क्याम्पस परिवारलाई अग्रिम शुभकामना दिन चाहन्छु। र अन्त्यमा सम्पूर्ण विद्यार्थी साथीहरू, आज हामीलाई सम्मान गर्नुभयो। यस क्याम्पस बागेश्वरी बहुमुखी परिवारप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै म आदरणीय शिशिर सर हुनुहुन्छ हाम्रो क्याम्पस चिफ। कतिपय विद्यार्थी साथीहरू चिन्नु भएको छैन भने प्लिज एकचोटि हाम्रो क्याम्पस चिफलाई, मैले 2 वर्षपछि मैले आफ्नो क्याम्पस चिफ चिनेको थिएँ। प्लिज एकछिन क्याम्पस सर उठ्दिन हुन हार्दिक अनुरोध गर्छु। उहाँ हाम्रो क्याम्पस चिफ हुनुहुन्छ। उहाँ यस क्याम्पस चिफ भइसकेपछि यो क्याम्पसको सुधार भएको छ। यो क्याम्पसको शैक्षिक सुधारदेखि लिएर हरेक पक्षमा सुधार भएको छ। तपाईँको यो प्रगतिको शुभकामना दिन्छु। अझै पनि यो क्याम्पसलाई अगाडि बढाउनु होला र हामीले गर्न सक्ने सहयोग, मैले गर्न सक्ने क्याम्पसलाई सहयोग
आफ्नो ठाउँबाट गर्नेछु भन्ने शुभकामना दिँदै यो क्याम्पसको म फेरि पनि मेरो क्याम्पस मन्दिर हो, यो मन्दिरमा एउटा विद्या आर्जन गर्नलाई स्वच्छ भावना र स्वच्छ भाव लिएर आउनुभएको छ। तपाईँ विद्यार्थीहरूको सबैको यो मुहारमा सधैँ खुसी छ, सधैँ सफलताको हामीले जस्तै गरी सर्टिफिकेट बोकेर यो क्याम्पसबाट बाहिर जानु होला भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।